नमस्कार साथीहरुमा। आज चाहिँ हामीले यो जुन विश्वका झरनाहरु, विश्वका जुन प्रमुख झरनाहरु छन्, झरना, उचाइ र अवस्थित देशहरु हैन, झरना तिनीहरुको उचाइ र कुन कुन देशमा अवस्थित छन्, यो चाहिँ सठिक रूपमा हामी 1 मिनेटमा, यहाँ मलाई भन्न त 2-5 मिनेट लाग्ला, तर तपाईहरुले 1 मिनेटमा प्र्याक्टिस गरेर यो याद गर्न सक्नुहुन्छ। म तपाईहरुलाई त्यसरी सिकाउन गइरहेको छु। म 2-3 वटा अप्सन दिन्छु, त्यसमध्ये तपाईलाई कुन सजिलो लाग्छ तल कमेन्ट गर्नु होला। र यस्ता धेरै भिडियो चाहिँ हामीले यो बुटिक क्रिएसन च्यानल छ, युट्युब च्यानल, त्यहाँ हामीले राखेको छौं। 200 भन्दा बढी भिडियोहरु छन्, तपाईले गएर चेक गर्न सक्नुहुन्छ। अब यसको लागि हामी एउटा कन्सेप्ट प्रयोग गर्छौं है, या त तपाईले फर्मुला भन्नुभए पनि हुन्छ। अब सिधै याद गर्नलाई यो क्रममा हामी याद गर्छौं है, क्रममा हैन, अग्लो बाट हैन, बढी हाइट भएका झरनाहरुबाट हामी क्रमशः याद गर्छौं हैन। ए टु क्यू सुता भनेर यति हामी डाइरेक्ट सम्झिन पनि सक्छौं। एउटा वेमा यसरी हामी याद गर्न सक्छौं। अब देश सहित तपाईहरुलाई याद गर्नु छ भने ए भेना टु दक्षिण, क्यू सुता न्यू क्यानाडा, यसरी पनि हामी सम्झिन सक्छौं। यो देश सहित हामी याद गर्न सक्छौं हैन। तपाईहरु अभ्यास गर्नको लागि सक्नुहुन्छ। अब अझै हामीले के गर्न सक्छौं, यसलाई अझै यो भन्दा पनि सजिलो भनेको हामीले यसरी 1 2 3 4 5 यसरी त हामी लेख्न सकिहाल्छौं यो क्रममा हैन। यदि तपाई अंकबाट मात्रै पनि हामी गर्न सकिन्छ। हेर्नुस् है, अब हामीले के छ, अब एक हैन, यो झरना, कुन झरना, झरना सम्झिनु पर्यो। एक भनेको 1 है, एक एन्जेल झरना हैन, एकबाट एन्जेल, 2 बाट 2 भन्नु भयो भने टुजेला, टुजेला हैन, टुजेला झरना हैन। कतै टुजेला पनि भेटिन्छ, यो प्रोनाउन्स अनुसार हुन्छ, टुजेला झरना हैन। 3 भनेको के हो, क्यू नाम झरना है, क्यू 1 2 हैन, टुजेला र अर्को क्यू नाम। 4 भयो भने के गर्नुपर्छ, सुग्गर बनाउनु पर्छ। 4 भयो भने हामीले के गर्नुपर्छ, सुग्गर बनाउनु पर्छ अथवा सुधार गर्नुपर्छ, सुथरल्यान्ड, सुग्गर भनेर सम्झिनु है। 4 लाई के गर्नुपर्छ, 4 गर्नु हुँदैन, त्यसको अपोजिट सुग्गर भन्ने, सुथरल्यान्ड भनेर हामी सम्झिनु, सुग्गरबाट। 5 कस्तो हो, 5 रुपैयाँ पनि चोर्ने कावाहरु रहेछन् त्यहाँका 5 रुपैयाँ पनि चोर्ने कावा, त्यहाँ कावा हैन, यसरी हामी सम्झिन सक्छौं। त्यसमा ताका कावा, त्यहाँका कावा, 5 रुपैयाँ पनि चोर्ने, 5 रुपैयाँ पनि चोर्ने त्यहाँका कावा भनेर सम्झ्यौं हामी। कस्तो 5 रुपैयाँ पनि चोर्ने त्यहाँका कावा रहेछन् भनेर हामीले सम्झिने। कावा भनेको तपाईहरुले डिक्सनरीमा पनि हेर्न सक्नुहुन्छ, कतिको लागि नयाँ वर्ड भयो होला, केही नपाका भन्छौं हामी कावालाई हैन। झरना भयो, देश भन्दा पनि पहिलो कुरा हामी उचाइ सम्झ्यौं हैन। अनि त्यसपछि हामी देश त हामी यहाँ छँदैछ, उचाइमा जाउँ अब
हैन। 5 रुपैयाँ पनि चोर्ने 5 रुपैयाँ भनेको कति हो? 500 पैसा हो भनेको यसको उचाइ कति रहेछ त मिटरमा? 5 रुपैयाँ पनि चोर्ने कावा। हुन त अब एक्चुअली यो 503 हो। अब 503 मा यहाँ हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने यो राउन्ड फिगर हो। हामीलाई अब्जेक्टिभ सेलेक्सन गर्नको लागि हामीलाई यसलाई कसरी हुन्छ सहयोगी बनाउन खोजेको। एक्चुअली डेटा ठ्याक्कै एक्ज्याक्ट कति हो भन्ने कुरा सोर्सेस अनुसार कहिलेकाहीँ फरक पर्छ। जस्तो के हुन्छ भने तपाईको चाहिँ 503 हुन सक्छ, 502.5 हुन सक्छ। अब आधिकारिक तथ्याङ्क एउटा हुन्छ हैन, तर पनि मेजरमेन्टमा सोर्सेस अनुसार कहिलेकाहीँ के हुन्छ कुनै अङ्कहरू विवादित पनि हुन्छ। त्यसैले गर्दाखेरि फेरि अब परीक्षामा आउँदाखेरि यस्तो खालको अङ्कहरू आउँदैन। तपाईलाई 503 502 भर्सक यसरी विवादित हुने तरिकाले चाहिँ अलिकति राम्रो स्ट्यान्डर्ड क्वेशनहरू, त्यसमा पनि लोकसेवाले बनाएको क्वेशनहरू स्ट्यान्डर्ड हुन्छन्, त्यसरी आउँदैन। आयो भने के हुन्छ 503 हुन्छ, अर्को 509 हुन्छ, अर्को चाहिँ तपाईको 495 हुन्छ। यस्ता खालका चाहिँ तपाईको प्रश्नहरू आउँछन् अब्जेक्टिभमा। यस्तोमा त हामीलाई के हुन्छ सेलेक्सन गर्न सजिलो हुन्छ है। भनेको 500 को नजिक छ भनेको 503 हो भनेको कहिलेकाहीँ झर्ना हो, नाप्दा तलमाथि हुन सक्छ हैन। अब आधिकारिकताको पनि सोर्सेस अनुसार फरक हुन सक्छ। जस्तो नेपालको क्षेत्रफलकै कुरा छ हैन, तपाईले चाहिँ पृथ्वीको व्यासको कुरा गर्नुभयो, नदीको डिस्टेन्सहरुको कुरा गर्नुभयो भने सोर्सेस अनुसार के हुन्छ अलग अलग हुन्छ। किनभने मेजरमेन्ट एक्ज्याक्ट मिटर सेन्टिमिटरमा कहिलेकाहीँ फरक पर्न सक्छ हैन। तर हामीलाई यो के छ, हामीलाई परीक्षामा अब्जेक्टिभमा चिन्ह लगाउनलाई इजी बनाउन खोजिरहेको छौं हैन। त्यसले गर्दाखेरि 500 हामीले सम्झिनको लागि हो हैन। तर अब यसलाई बुझ्नलाई तपाईले 503 थियो भनेर पनि हामी सम्झिन सक्छौं हैन। अब यो के छ, अब यसमा यहाँ तपाईले डाइरेक्टली पनि सम्झिन सक्नुहुन्छ। यो भन्दा यो कति छ 80 ले बढी छ, यो भन्दा यो कतिले बढी छ 30 ले बढी छ, यो कतिले बढी छ 40 ले बढी छ, यो फेरि कतिले बढी छ 30 ले बढी छ भनेर यसरी हामी सम्झिन पनि सक्छौं हैन। अब त्यसो भए डाइरेक्टली यसरी पनि तपाईहरु सम्झिन सक्नुहुन्छ। अब यो सुथरल्यान्ड कति छ, यसमा तपाईको चाहिँ 80 जोड दिनुस् 580 हो। अब यसमा फेरि 30 जोड दिनुस् कति हो 610 हो। फेरि यसमा कति जोड दिने 650 हो हैन, यो 2 जेला। अब यसमा खास के छ भने यो चाहिँ अब यथार्थ भने यो 2 नम्बर भएकोले यो 650 मा 2 कम छ भन्ने सम्झिनु। एक्चुअली चाहिँ है 648 हो एक्चुअल तपाईलाई सम्झिनको लागि पनि। अब यो भन्दा फेरि कति गर्ने 30 भने कति हुन्छ 690 हो। अब यो भन्दा पनि के छ भन्दाखेरि तपाईको चाहिँ 1 कम भनेर सम्झिनु। यहाँ 1 नम्बरमा छ नि त 1 कम भनेर एक्चुअल चाहिँ है 699। यसरी हामीले के छ भन्दाखेरि यिनीहरुको उचाइ पनि सम्झिन सक्छौं। सही है 30 ले 80 है। यहाँ हामीले सम्झिन सक्छौं। यो भइसकेपछि यसमा के गर्ने, यो 4 छ 4 दुना 8 3 जस्ताको जस्तै हैन, 2 दुना 4 र 30 यसरी हामी सम्झिन। 4 दुना 8 को 0 3 मात्रै, 2 दुना 4 थप 40 थपिदिने, यसमा फेरि 30। यसरी हामीले के सम्झिन सक्छौं, यो 3 नम्बरको 30 भनेर यसरी पनि हामी सम्झिन सक्छौं। अब एक्चुअली डेटा जान्नको लागि यसरी सम्झिन सक्नुहुन्छ। यो 2 मा 2 कम छ, 1 मा 1 कम छ, यसरी सम्झिन सक्नुहुन्छ। अब देशको कुरा आयो, कुन देशको कुरा आयो हैन, देश सम्झिनको लागि यो केही यो फर्मुलामा जान्दा मात्रै, फर्मुला नजान्दाको कुरा है, फर्मुला नजान्दाको कुरा, फर्मुलालाई यो रिकल गर्नको लागि, यो फर्मुला तपाईहरुलाई याद गर्नेहरु कन्ठ गर्नेहरुको लागि, तर डिराइभ गर्नको लागि, डिराइभ गरेर सम्झिनको लागि हैन, यसलाई कनेक्ट गरेर सम्झिने तरिका चाहिँ फेरि अर्कै छ। अब यो भेनेजुएला त सबैलाई थाहा छ, यो त जान्नु पनि पर्छ। भेनेजुएला अब
भेनेजुएला भनेको एभेना भनेर सम्झिनु भए पनि हुन्छ। यहाँ हामीले माथि फर्मुला भनेको पनि छौँ, नत्र भए एन्जेल झरना भेनेजुएलामा पर्छ भने त हामीले आधारभूत कुरो हामी लोकसेवाको परीक्षा दिने साथीहरूलाई थाहा पनि हुनपर्छ। टुजेला होइन, एकदम जेलमा परेको ठुलो घटना कहाँ छ भन्दाखेरि ठुलो चाहिँ नोबेल पुरस्कार विजेता चाहिँ के छन् भन्दाखेरि नेल्सन मण्डेला चाहिँ जेलमा परेको थिए। कुन देशमा परेको थिए त? दक्षिण अफ्रिकामा। यो सम्झिने, यो दुईटै भेनेजुएलामा हो। यो 1 र 3 युनान पनि भेनेजुएलामा हो। यो हामीले सम्झिनै पर्छ। यो 1 र 3 है। सुधारल्यान्ड, सुधार गरिसकेपछि सुधार 4 थियो, सुधार गरिसकेपछि अब के हुन्छ? नयाँ हुन्छ। 4 थियो, सुधार गरिसकेपछि अब के हुन्छ? न्युजिल्यान्ड हैन, नयाँ बन्छ न्युजिल्यान्ड हैन। यहाँ ल्यान्ड छ न्युजिल्यान्ड। 4 थियो, सुधार गरियो र न्यू भयो भनेर हामी सम्झिने। कावा, कावा भन्ने सम्झिने। कावा अघिदेखि हामीले कावाको कुरो गरेकोले क्यानाडा, क्यानाडा भनेर हामी यसरी देश पनि सम्झिन सक्छौँ। ओके साथीहरू, भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला। र नयाँ यस्तै भिडियोको लागि चाहिँ अन्य तपाईहरुलाई कुनै चाहिएको भिडियो छ, जीके सम्बन्धी कुनै पनि कन्सेप्ट चाहिएको छ, अलिकति गाह्रो भएको छ भने कमेन्ट गरिदिनु होला। त्यो भिडियो बनाएर प्रस्तुत गर्ने प्रयास हाम्रो रहनेछ। हस्त यति नै।